with this guy. Naam suninga, with this guy, who are you? Binod Chaudhary. Arey Binod Chaudhary, mila aaj ekino port gari badi. Tava international jaanu bohoni, videsh mein actually jab tava jaanu bohoni. What you will realize is, videsh ma tava Nepal jala, isari garsan, isari khane paungan just bunda mein. Kati bhi thama the kya bunda sushan? Tava India ma bahar jaanu bohoni kya masalani? Tava apko banana saada ramsan khana tava paungan unza bunda. This is what the image we are carrying abroad. Yes, to. I mean, gari worko desh re. Bunda mein banana saada ramsan khana na paungi desh re. Bunda. This to image carry re gari re ko bela ma yoda manche. Nepali, yehi, hami hindi re ko gali mein itcha. Hami hindi re ke hawa pani ma, yehi bara saas karcha. यही बात इन्वायरमेंट लिन्छ यही बाट सबै कुरा सिक्दछ र वर्ल्डलाई प्रुभ गरेर देखाउँछ कि नेपालका मान्छेहरू पनि सबैभन्दा धनी हुन सक्छन् हि इज अ बिलियनियर जसले फोर्स म्यागजिनले बिलियनियर बिलियनियर भनेको कति पैसा आउँछ तपाईँलाई थाहा छ बिलियनमा वान बिलियनमा कति पैसा आउँछ इट्स नट हन्ड्रेड करोड हन्ड्रेड अनि करोड नट इभन हन्ड्रेड करोड इट्स नट इभन थाउजन्ड करोड पनि होइन इट्स टेन थाउजन्ड करोड नेपाली दस हजार करोड अरे दस हजार करोड भनेको के हो अरे बिलियनियर्स भनेका नेपालका धनी हुन्नन् दे आर द रिचेस्ट पर्सन इन द अर्थ विश्वकै धनी मान्छेलाई हामी बिलियनियर भन्छौँ यिनीहरूले मोटामोटी भौतिक दुनियाँमा जे चाहे पाउँछन् ओके मलाई यो आइल्यान्ड मन पऱ्यो आइल्यान्डले किनिदिन्छु ओके किन्ने भइहालिने मलाई एकदम प्राइभेट जग्गा यो यास मन पऱ्यो यो बोट मन पऱ्यो लग्जरी बोट किन्ने भइहाल्ने अरे बिलियनियर्स जस्ता हुन् जसले जे भन्यो त्यो किन्न सक्छन् आफ्नो वर्ल्डमा यो मटेरियल पाउन सक्ने सुविधाहरू एन्ड हामी नेपालमै बसेर यही बस्ने मान्छेले पनि यो क्लासमा दिन सक्छ भन्ने कुरा प्रुभ गरेर देखाउँ कतिले भन्दा हुन् बिनोद चौधरी वाज अ भेरी रिच पर्सन उहाँको त फ्यामिली ब्याकग्राउन्ड एकदम धनी थियो होइन हो बिजनेसमा थियो उहाँको फ्यामिली एउटा न्यू रोडमा अरू निम्पोरियम भन्ने एउटा कपडा पसल थियो दिस इज हाउ ही स्टार्टेड हिज बिजनेस आज हेर्नुहोस् बिनोद चौधरीको चौधरी ग्रुप हेर्नुहोस् आज मोर देन 45 कम्पनी छ उसका अरे तपाईँ हेर्नुहोस् तपाईँ सुन्नुहोला सिजी हाइड्रो सिजी फुड सिजी एजुकेसन सिजी रियल इस्टेट तपाईँ हेर्नुभयो मोर देन 45 कम्पनी यति मात्रै होइन आज बिनोद चौधरीको कुरा गर्नुभयो वर्ल्डको 30 बढी कन्ट्रीमा अपडेट गर्छ उसका चौधरी उसका चाउचाउका प्लान्टहरू वर्ल्डका प्लाटला ठाउँहरूमा आज अपडेट गरिसकेका छन् र आज करिब 10,000 बढी मान्छेले बिनोद चौधरीलाई काम गर्छन् तेरो आम मानिको लाइनबाट उठाएँ 10,000 मान्छेले एकजनाको सपना पुरा गर्न मिहिनेत गर्दैछन् र त्यो सपना हो बिनोद चौधरीको भनेपछि अब तपाईँ हेर्नुहोस् नेपालमा पनि हुन्छ नि कति इकोनोमिस्टहरूले के भन्छन् भन्नुहोस् अरे नेपालमा प्रगति गर्न सकिन्न किन गर्न सकिन्न हामी कहाँ डिमान्ड छैन हामी कहाँ मार्केट छैन हामी कहाँ यो छैन हामी कहाँ त्यो छैन सबै रहेछ त प्रुभ गर्नु त प्रुभ गरेर देखाइदियो त उहाँको लागि नै हेर्नुहोस् के रहेछ यस वी क्यान डु बिजनेस इन नेपाल एन्ड स्टिल सक्सेस द्याट इज वाट आई प्रुभ दिस इज द लाइन अफ बिनोद बिनोद चौधरीको कुरा गर्दा गर्दै मलाई एउटा कुरा भन्नु मन लाग्यो तपाईँलाई थाहा छ होला उसको सबभन्दा फेमस प्रडक्ट भनेको वाइवाई चाउचाउ हेभी हर्ड अफ वाइ फेरि सुन्नुभएको छ नि तपाईँले बिनोद चौधरीको हो भने चौधरी ग्रुपमा वाइवाई चाउचाउ बिनोद चौधरीको पनि थाहा छ नि तपाईँहरूलाई होइन म एउटा कुरा भन्छु त्यो वास्तवमा त्यो वाइवाई चाउचाउ भन्ने छ नि चौधरी ग्रुपको आफ्नो प्रोडक्सन होइन नि त्यो त वास्तवमा थाइल्यान्डको कन्ट्रीमा गयो त्यहाँबाट फ्रेन्चाइजी लिएर आएको त्यो नुडल पहिलेदेखि नै थाइल्यान्डमा थियो यु नो वाट ऊ थाइल्यान्डमा गयो थाइल्यान्डमा गएर त्यो प्रडक्टलाई नेपालमा लिएर आउन खोज्यो सबभन्दा रमाइलो कुरा भनौँ त्यो प्रडक्ट नेपालमा आयो र आज बिनोद चौधरी नुडल किङको रूपमा चिनिन्छ पुरै इन्टरनेसनल मार्केटमा पुरै वर्ल्डमा र जुन थाइल्यान्डमा जाउजाउ छ नि तपाईँको जहाँबाट उसले फ्रेन्चाइजी लिएर आयो त्यो जत्राको तत्रै छ यो कहाँ पुगिसक्यो सेम एउटा राइट मान्छेको हातमा पऱ्यो भने कुन चिजले कति छुट्टै सक्नु हेर्नु अनि सपनाको कुरा गर्दै गर्दा अनि म्यानेजरको करियरको कुरा गर्दै गर्दा सपनाको कुरा गर्दै गर्दा मलाई एउटा याद एउटा सानो एउटा मलाई बिनोद चौधरीको जीवनबाट एउटा सानो घटना म तपाईँलाई सेयर गर्न चाहन्छु एक्सिटी न्युजले तपाईँले सुन्नुभएको छ होटल ताज होटल ओभरवे भन्ने भारतका फाइभ स्टार होटलहरू जसरी हाम्रो नेपालमा छ नि ऱ्याडिसन सोची तपाईँले हयात सुन्नुभएको छ त्यसै गरी इन्डियामा होटल ताज होटल ओभरवे भन्ने बिनोद चौधरीले आफ्नो जीवनको बारेमा भन्दै गर्दा चाहिँ भन्नुहुन्छ उहाँ होटल ताजको तल बसेर उहाँको सपना थियो अरे यो फाइभ स्टार होटलमा होटल ताजमा जाने मान्छे कस्ता हुँदा हुन् यहाँ गएर खाने मान्छे कस्ता हुँदा हुन् यहाँको बसाइ खवाई कस्तो होला अनि होटल ताजको फेरि तपाईँहरूले रियलाइज गर्नु भएको छैन होला सम्भवतः रमाइलो पछि दिन्छ भने तपाईँ भित्र छिर्नुभयो भने तपाईँको त्यो गाडले त्यो दुइटा सरा रस्ता गाडले उठेर सलाम गर्छन् अनि बिस्तारै तपाईँलाई त्यो ढोका खोलिदिन्छन् अनि इट्स अ भेरी लभली सिन म केही चिजहरूमा केही प्रोग्रामहरूमा छिर्ने मौका पाएको छु एन्ड इट्स अ भेरी लभली सिन अन्त त्यसको सपना हुन्थ्यो म यहाँ भित्र छिर्न पाएँ म पनि अवश्य खान पाएँ म पनि बस्न पाएँ यहाँ रात बिताउन पाएँ यु नो वाट पछि एक ठाउँमा बिनोद चौधरीले भन्छ के भन्छ भने आज म होटल ताजको सबैभन्दा महँगो स्विटमा बसेको छु स्विट भनेको बुझ्नुहुन्छ जहाँ चाहिँ तपाईँको बेडरुम मात्रै हुन्न अरू लबी सबै मल्टिपल रुमहरू हुन्छ आज म होटल ताजको सबैभन्दा महँगो स्विटमा बसेको छु र म रियलाइज गर्दैछु अरे यार म होटल ताजको त 50% पार्टनर पो हो त से दिस इज वाट ड्रिम गर्छ सपना लेख्ने गर्छ जब तपाईँ सपना देख्नुहुन्छ तब बाधाहरू छ थ्याङ्क यू सर थ्याङ्क यू सो मच